वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोश नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोश नेपालको आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौं। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारम् वृन्दावन विनोदिनम् वृन्दावनकलानाथम् पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिशरणं समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, यो पावन पुरुषोत्तम मासको शुभ अवसरमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी 26औं दिनमा पुगिसकेका छौँ र आज हामी 26औं अध्यायको कथा श्रवण गर्छौँ। आउनुहोस् त्योभन्दा पहिले मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच अशेषपापनाशार्थं गरुडध्वजतुष्टये गृहीतनियमत्यागश्चोच्यते विधिपूर्वकः। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्याशनो यस्तु प्रदद्याद् गां सदक्षिणां धात्री स्नानो नरो यस्तु ददिवा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन् गोधूमान् शालितण्डुलान्। भूमौ च शयने राजन् सतूलीं सपरिच्छदां। सुखदां चात्मनोऽन्यस्य ह्यन्तर्यामि प्रियोजनः। पत्रभोजी नरो यस्तु भोजनं घृतशर्करां। मौने घण्टां तिलाश्चैव सैरण्यान् प्रदापयेत्। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनम्। नखकेशधरो राजन् आदर्शं दापयेद् बुधः। उपानहौ प्रदातव्ये उपानह विवर्जनात्। लवणस्य परित्यागे दातव्या विविधा रसाः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्।
अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत सदा दीपं च सघृतं ताम्रं काञ्चनीवर्ति संयुतम् फलमात्रं प्रदेयं स्याद् व्रतसम्पूर्णहेतवे एकान्तरोपवासे च कुम्भानष्टौ प्रजापयेत् शवस्त्रान् काञ्चनोपेतान् मृण्मयानतकाञ्चनान् मासान्ते मोदकान् 30 छत्रोपानः संयुतान् अनड्वांश्च प्रदातव्यो धौर्येयस्तु दुरीक्षमः सर्वेषामप्यलाभे च यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम् एकान्नेन नरो यस्तु मलमासं निषेवते चतुर्भुजो नरो भूत्वा स याति परमां गतिम् एकान्नान्ना परं किञ्चित् पवित्रं य विद्यते एकान्नान् मुनयः सिद्धाः परं निर्वाणमागताः अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिपः सर्वान् कामान् अवाप्नोति नरो नैवात्र संशयः पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा अपराह्ने पितृगणाः स्वात्मार्थस्तु चतुर्थकः सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत् दिने दिनेष्वमेधस्य फलं प्राप्नोति मानवः तस्मिन् विवर्जयेत मासम् अधिमासे हरिप्रिये सर्वस्मान्मुच्यते पापाद् विष्णुलोकं च गच्छति तिलयन्त्राणि पापात्मा कुरुते ब्रह्मणोऽपि सन् तिलानां संख्यया राजन् स वै तिष्ठति रौरवे चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते शुक्ले कृष्णे नरो भक्त्यै कादशीं सम्पोषयेत् आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजः सदेवैः पूज्यमानोऽपि अप्सरो गणसेवितः दशमीं द्वादशीं चैव एकभुक्तं चकारयेत् प्रीतये देवदेवस्य नरः स्वर्गमवाप्नुयात् भक्त्या च सर्वदा राजन् दर्भकूचं न वर्जयेत् दर्भेण मार्जयेद् यस्तु पुरीशं मूत्रमेव च श्लेष्माणं रुधिरं वापि विष्ठायां जायते त्रिमिः पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रियाः दर्भमूले वसेद् ब्रह्म मध्ये देवो जनार्दनः दर्भाग्रे तु ह्युमानाथस्तस्माद् दर्भेण मार्जयेत् न दर्भानुत्तरेत् शूद्रो न पिबेत् कपिलापयः पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते नोच्चरेत् प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत् नासनं नोपवीतं च नाचरेद वैदिकीं क्रियां निर्विद्याचरणं कुर्वन् पितृभिः सह मज्जति पतन्ति नरके घोरे यावद् इन्द्राश्चतुर्दश ततपश्चात् कौकुटीं योनिं सूकरीं वा नरीं च वा एतस्मात् कारणात् शूद्रः प्रणवं वर्जयेत् सदा नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिप एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्ता दक्षिणां वापि नरकं यान्ति वै नराः
कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैवहि व्रतवैकल्यमासाद्य यन्दः कुष्ठी प्रजायते धरामराणां वचनैर्नरोत्तमा दिवौकसामु वै पदमाप्नुवन्ति नोल्लङ्घयेत भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान् इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टिहेतोः पठेच्च नित्यं मनसोऽभिरामम् यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। ओम तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। 26औं अध्यायमा वाल्मीकि मुनि दृढधन्वा राजालाई त्यो पुरुषोत्तम मासका जति पनि नियमहरू बताए ती नियमहरू मध्ये अब त्यो केही परिशिष्ट भाग वर्णन गर्दै हुनुहुन्छ। कि अशेष पापनाशार्थं गरुडध्वज तुष्टये गृहीत नियमत्यागश्चोच्यते विधिपूर्वकः। वाल्मीकि मुनि भन्नुहुन्छ कि अब समस्त पापहरू नाश गर्नका लागि र गरुडध्वज भगवान श्री हरिलाई प्रसन्न गर्नका लागि, प्रसन्न पार्नका लागि पुरुषोत्तममा जति पनि नियमहरू छन्, पुरुषोत्तममा गर्ने गरी आएका जति पनि नियमहरू छन्, के नियम गर्नुपर्छ, त्यो नियमहरूको त्याग कसरी गर्ने, जति पनि नियमहरू हामीले गर्छौं पुरुषोत्तम महिनामा, त्यो नियमको त्याग जति पनि नियम लिएको छ त्यो नियमको त्याग कसरी गर्ने त, त्यो उपाय विधिपूर्वक बताउँछु सुन भनेर वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ। हे राजन, नक्त भोजी नरो राजन ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। जो नक्त भोजी छ अर्थात जो राति मात्र भोजन गर्छ, एक छाक जसले भोजन गर्छ, यस्तो विधान पूर्वकले जसले व्रत बसेको छ एक छाक खाएर त्यसले कसरी त्यो व्रत फुकाउने, व्रतको समाप्तिमा के गर्ने त्यसले अनि त्यसले ब्राह्मणहरूलाई भोजन गराउने। अब जस्ता अयाचिते व्रते चैव नमागिकन जति जे पनि प्राप्त भयो त्यो मात्रै ग्रहण गरेर त्यो मात्रै खाएर जसले 1 महिनासम्म पुरुषोत्तमको व्रत गरेको छ भगवानको भने त्यसले स्वर्णदान समाचरे, त्यस व्यक्तिले स्वर्णदान दिएपछि व्रत फुकिन्छ। कसैले यदि जुन व्रतीले औँसीको दिन मात्र खाना भोजन गर्छ भने त्यसले प्रदत्याद्गां स दक्षिणा सहित गाई दान गर्नुपर्छ। अनि जो व्रती प्रतिदिन धात्री स्नानो नरो यस्तु दधिवा क्षीरमेव च, अमलामा भिजाएर जसले अमला भिजाएर त्यही रसले अमला भिजाएको पानीले यदि स्नान गर्दछ 1 महिनासम्म भने त्यस्ता व्रतीले व्रतको अन्तमा दही अथवा दूध दान गर्नुपर्छ ब्राह्मणलाई। फलानां नियमे राजन फलदानं समाचरेत्। यदि कोही फल मात्र खाएर 1 महिनासम्म उपवास गरेको छ भने हे राजन त्यसले फलहरू दान गर्नुपर्छ। कसैले तेल नखाने नियम लिएको छ भने त्यसले व्रतको अन्तमा घिउ दान गर्नुपर्छ। यदि कसैले घिउ छाडेको छ भने घिउ खाएको छैन 1 महिनासम्म घिउको त्याग गरेको छ भने त्यसले तेल दान गर्नुपर्छ। घृतस्थाने पैस्ता, जसले घिउ
घृतको त्याग गरेको छ त्यसले व्रतको अन्तमा दूध दान गर्नुपर्छ। धान्यानाम नियमे राजन गोधूमान शालितण्डुलान भूमौ च शयने राजन सतुलीं सपरिच्छदाम। राजन, जसले यदि अन्न त्याग गरेको छ त्यसको लागि व्रतको अन्तमा के गर्नुपर्छ? त्यसले गहुँ र चावलको दान गर्नुपर्छ। जो 1 महिनाभरि व्रतको समयमा यदि भैमा सुतेको छ भने त्यसले सतुलिम सपरिच्छदाम सुखदाम च दशना र तकिया त्यसले दान गर्नुपर्छ। पत्र भोजी नरो यस्तु भोजनम घृत शर्कराम। जसले टपरीमा भोजन गरेको छ भने त्यसले घिउ र चिनीको दान गर्नुपर्छ। घिउ र चिनीको ब्राह्मणलाई भोजन गराउनुपर्छ। भोजनम घृत शर्कराम। जसले 1 महिनाभरि पुरुषोत्तम महिनाको व्रत गरेको छ महिनामा भने त्यसले मौने घण्टाम तिलांशैव। मौन भएर यदि उसले व्रत गरेको छ भने घण्ट दान गर्नुपर्छ। तिलांशैव, तिल पनि दान गर्नुपर्छ। सहिरण्यान प्रदापयत, दक्षिणा सहित घण्ट र तिल दान गर्नु। त्यसपछि दम्पत्यहरु भोजनम चैव सस्नेहं च सुपूजितम। सुभोजनम, ब्राह्मणीलाई अर्थात पति पत्नीलाई प्रेम पूर्वक राम्रोसित भोजन गराउनु। सुभोजनम, स्वादिष्ट भोजन गराउनु पर्छ। जसले 1 महिनाभरि यदि नङ र कपाल काटेको छैन भने त्यस्ता व्यक्तिले व्रतको अन्तमा ऐना दान गर्नुपर्छ। जसले चप्पल जुत्ता लगाएको छैन त्यसले चप्पल जुत्ता दान गर्नुपर्छ व्रतान्तमा। लवणस्य परित्यागे दातव्या विविधा रसाः दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। यदि नुन त्याग गरेको छ भने त्यसले विविधा रसाः दातव्या, अनेक प्रकारका फलहरूका रस ब्राह्मणलाई दान गर्नुपर्छ। यदि 1 महिनाभरि दीप दान गरेको छ भने त्यस मनुष्यले व्रतान्तमा पात्रयुक्तं च दीपकम, बलेको बत्ती सहित दियो दान गर्नुपर्छ। अधिमासे नरो भक्त्या सवैकुण्ठे वसे सदा दीपं च सवितं ताम्रं काञ्चनी वर्ति संगीतम। जो मनुष्य यो पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यो मरेपछि वैकुण्ठमा वास हुन्छ। त्यसको सीधा वैकुण्ठ धाम जान्छ। यदि व्रतान्तमा त्यसले के गर्नुपर्छ भने फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे एकान्तरोपवासे च कुम्भानष्टौ प्रदापयेत्। अन्तमा त्यसले दीपं च सघृतं ताम्रं काञ्चनी वर्ति संयुतम। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन राखेर त्यो बत्ती बालेर दियो दान गर्नुपर्छ। यो सम्पूर्ण फलमात्रम प्रदेयम स्यात् व्रत सम्पूर्ण हेतवे, सम्पूर्ण फलको प्राप्तिको लागि, व्रतको सम्पूर्णताको लागि, व्रत पूर्तिको लागि अलिकति मात्र भने पनि सुन अवश्य नै दान गर्नुपर्छ। जो व्यक्ति एकान्तमा वास गर्छ 1 महिनाभरि भने त्यसले 8 वटा
घडा दान गर्नुपर्छ। अष्टकुम्भ कुम्भान अष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मयान् अथ काञ्चनान्। वस्त्र सहित मृण्मयान् अथ काञ्चनान्। कस्तो हुनुपर्छ भने त्यो घडा या तो मिट्टीको होस् अथवा त्यो सुनको होस्। मा शान्ते मोदकान् त्रिंशत् छत्रोपानः संयुतान्। यो महिनाको अन्तमा व्रत गर्नेले के गर्नुपर्छ? छाता र जुत्ता, त्यसपछि 30 वटा लड्डु पनि दान गर्नुपर्छ। अनड्वांश्च प्रदातव्यो धौर्येयस्तु धुरीक्षमः। सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। व्रतको अन्तमा भारी बोक्न सक्ने एउटा गोरु पनि दान गर्नुपर्छ। हे राजन, यदि यस प्रकारका नियमहरू यदि त्यसले व्रतमा जति पनि गर्ने दान छन्, नियम त्याग गर्नको लागि व्रतान्तमा गरिने जति पनि नियमहरू छन्, यदि त्यस्तो गर्न सक्दैन भने, सामर्थ्यवान छैन भने, सर्वेषाम् अप्यलाभे च यथोक्त करणं विना, अथवा कुनै यस्तो वस्तु मिल्दैन अथवा त्यसमा सामर्थ्य छैन त्यो दिने भने त्यसले के गर्ने भने द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन यदि त्यो समर्थ छैन भने प्रति त्यसले के गर्ने? ब्राह्मणको वचनलाई त्यसले द्विजवाक्यम स्मृतम राजन, त्यसलाई यदि ब्राह्मणले आएर भन्यो भने सर्वम परिपूर्ण वस्तु, तेरो सम्पूर्ण कार्य परिपूर्ण होस् भनेर यदि ब्राह्मणले भन्दियो मात्रै भने पनि त्यो व्रत पूर्ण हुन्छ। एकान्येन नरो यस्तु मलमासं निषेवते। अब जो व्यक्ति दिनमा एक छाक मात्र खाएर व्रत बस्छ, त्यो चतुर्भुजः नरः भूत्वा सयाति परमागतिम्। त्यो अन्तमा के हुन्छ? चतुर्भुज धारण गरेर वैकुण्ठ धाम जान्छ, परम गतिको प्राप्त हुन्छ। ऋषि भन्नुहुन्छ कि राजन, एकान्न भन्दा एक छाक खानु भन्दा यो संसारमा कुनै पनि पवित्र वस्तु छँदै छैन। एकान्नात् मुनयः सर्वा सिद्धाः परम निर्वाणमागताः। राजन, एक छाक मात्र भोजन गर्नाले मुनिहरूलाई सिद्धि प्राप्त भयो। अधिमासे नरो नक्कम यो भुङ्क्ते स नराधिपा। जो अधिक मासमा पुरुषोत्तम मासमा यदि रात्रिमा मात्र भोजन गर्छ भने त्यो मनुष्य अर्को जन्ममा राजा हुन्छ। त्यसले त्यसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्, यसमा कुनै पनि सन्देह छैन। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा अपराह्ने पितृगणाः स्वात्मार्थस्तु चतुर्थकः। राजन, पूर्वाह्नमा, दिनको पूर्वाह्नमा देवताहरू भोजन गर्छन् र मध्याह्नमा मुनिहरू भोजन गर्छन्। अपराह्नमा अर्थात् दिन ढल्किसकेपछि पितृगणहरू भोजन गर्छन्। स्वात्मार्थस्तु चतुर्थक। राजन, मनुष्यहरूको लागि अर्थात् हामीहरूको लागि त यो रात्रि नै हो, चतुर्थ प्रहर नै अत्यन्त राम्रो मानिएको छ। सर्वमेलाम अतिक्रम्य यस्तो भुङ्क्ते नराधिपो। जसले एक छाक मात्र भोजन गर्छ त्यसले ब्रह्महत्यादि पापानि नाशम यान्ति जनाधिप। त्यसका सम्पूर्ण ब्रह्महत्यादि पापहरू पनि नाश हुन्छन्। नक्तभोजी महीपाल सर्व पुण्याधिको भवेत्। सम्पूर्ण पुण्यको अधिकारी हुन्छ त्यो।
पुण्य प्राप्त गर्छ। राजन, रात्रि मात्रै खाने गरेका जो मनुष्यहरू छन् तिनलाई दिने दिने स्वमेधस्य फलम प्राप्नोति मानवः। प्रत्येक दिन अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। तस्मिन् विवर्जयेन मासम अधिमासे हरिप्रिय। यो पुरुषोत्तम महिनामा मास खानु हुँदैन, मासको दाल खानु हुँदैन। जसले पुरुषोत्तम महिनाभरि यदि मास खाँदैन भने, नखाइकन यदि व्रत बस्छ भने त्यसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यो अन्तिममा विष्णु लोक जान्छ। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेत् आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजः। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा र भक्तिपूर्वक एकादशीको व्रत अर्थात् उपवास गर्छ भने त्यो मनुष्य मरिसकेपछि मरणोपरान्त चतुर्भुज भएर गरुडमा सवारी भएर गरुडमा चढेर वैकुण्ठ धाम जान्छ। सदैवै पूज्यमानोऽपि यप्सरो गणसेवितः दशमीं द्वादशीं चैव एकभुक्तं चकारयेत्। त्यो व्यक्ति देवताहरूले र अप्सराहरूले त्यस्ता व्यक्तिका सेवा गर्छन् र देवताहरूले पनि पूजा गर्छन् जो प्रत्येक एकादशीमा उपवास गर्छ, जसले व्रत गर्छ। र एकादशीं द्वादशीं च एकभुक्तं चकारे। द्वादशी र दशमी यी दुवै तिथिमा एकादशीको सहित दशमी, एकादशी, द्वादशी। एकादशीमा भोजन गर्दै नगर्ने र दशमी र द्वादशीको दिनमा यदि एक बार मात्र भोजन गर्छ भने प्रियते सर्वदेवस्य नरः स्वर्गमवाप्नुयात्। त्यस्ता त्यो व्यक्ति स्वर्ग अवश्य नै प्राप्त गर्दछ। हे राजन, भक्त्यात् सर्वदा राजन दर्भकूर्चम नवरदेत। जो व्यक्ति पुरुषोत्तम महिनामा व्रत गर्छ त्यसले दर्भकूर्चम नवरदेत। त्यस व्यक्तिले कुशको मुठो त्याग्नु हुँदैन, छोड्नु हुँदैन, हातमा लिइरहनु पर्छ। किनभने पवित्रा परमा दर्वा दर्वैना वृथा क्रिया। सबै क्रियाहरू, सबै कर्महरू व्यर्थ हुन्छन् कुशको बिना। अत्यन्त पवित्र छ कुश। पवित्राः परमा दर्वा, अत्यन्त पवित्र हुन्छ। किनकि त्यो कुशको मूल भागमा ब्रह्मा बस्नुहुन्छ र त्यो कुशको मध्य भागमा मध्य देवो जनार्दन भगवान विष्णुको निवास छ। दर्वाग्रे तु युमानाथस्तस्मात् दर्वेण मार्दयेत्। त्यो दर्भ कुशाको अग्रभागमा भगवान शंकरको निवास छ। त्यसकारण व्रतीले त्यो कुशा कहिले पनि त्याग्नु हुँदैन। कुशाको मुठा भने निरन्तर हातमा लिइरहनु पर्छ। राजन, एतद् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। इस प्रकारले सम्पूर्ण व्रतलाई परिपूर्ण गर्नु। अदत्ता दक्षिणां वापि नरकं यान्ति वै नराः। व्रत बस्यो, पूजा इत्यादि गर्यो, परन्तु यदि दक्षिणा त्यो व्रतीले यदि दक्षिणा दिएन भने, ब्राह्मणलाई दक्षिणा दिएन भने, दान पुण्य गरेन भने त्यो निश्चित नै नरकमा जान्छ। त्यसकारण यो व्रत सबै मनुष्य मात्रले विधिपूर्वक गर्नुपर्छ। व्रत वैकल्यमासाद्य ह्यन्धः कुष्ठी प्रजायते। यदि यो व्रतको नियमको उल्टा उल्टा गर्छ भने, विपरीत कार्य गर्छ भने, जस्तो नियम छ त्यस्तो गर्दैन, अर्कै गर्छ, यताउति गर्छ। यस प्रकारले यदि उल्टा पुल्टा यदि व्रत गर्छ भने त्यो
अर्को जन्ममा त्यो व्यक्ति अन्धो हुन्छ अथवा कुष्ठी भएर प्रजायते, त्यो कुष्ठ रोगी हुन्छ अथवा त्यो अन्धो भएर जन्मिन्छ। धरा मराणाम वचनैर्नरोत्तम दिवौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेद भूपवचांसि तेषां श्रेयोभिगामी मनुजः विद्वान्। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, यी पृथ्वीका देवता ब्राह्मणहरू हुन्। ब्राह्मणहरूको आशीर्वादले नै दिवौकसां वै पदमाप्नुवन्ति नरोत्तमा। व्यक्तिहरू, मनुष्यहरू देवताहरूको पद पनि प्राप्त गर्न सक्छन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले, जसले आफ्नो कल्याण चाहन्छ त्यस्ता व्यक्तिले, त्यस्तो बुद्धिमान व्यक्तिले ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। इदं मया धर्म रहस्य मुक्तम श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतोः पठेच्च नित्यं मनसोभिरामम्। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, यो कल्याण गर्ने र पाप हर्ने, उत्तम फल दिने र मन प्रसन्न पार्ने, श्रेयस्करम पाप विमर्दनं च फलप्रदम, र भगवान माधवलाई, भगवान श्री कृष्णलाई प्रसन्न गर्नका लागि पठेच्च नित्यम मनसोभिरामम्, आफ्नो मन प्रसन्न गर्नका लागि पनि प्रतिदिन यसको पाठ गर्नु अथवा सुन्नु। यः शृणोति नरो राजन पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। जो मनुष्य प्रतिदिन यो पुण्यतम कथाको श्रवण गर्दछ अथवा पढ्दछ भने त्यो मनुष्य भगवान श्री हरिको गोलोक धाम प्राप्त गर्छ। सयाति परमम लोकम यत्र योगीश्वरो हरि, भगवान जहाँ भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ त्यस्तो गोलोक धाम अवश्य नै प्राप्त गर्छ भन्दै यो 26औं अध्याय यही विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।